नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। आज चाहिँ मैले तपाईहरुलाई होली स्पेशल भिडियो लिएर आइसकेको छु है। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। यस टाइपको भिडियो बनाउनको लागि चाहिँ तपाईसँग दुईवटा एप्लिकेसनको आवश्यकता पर्नेछ। सबैभन्दा सुरुमा हाम्रो पिक्सआर्ट एप्लिकेसन, त्यसपछि गएर क्यापकट एप्लिकेसनको आवश्यकता पर्नेछ। सबैभन्दा सुरुमा चाहिँ म तपाईहरुलाई फोटो एडिट गर्न सिकाउँछु, त्यसपछि चाहिँ क्यापकटमा लगेर जानेछु है। त्यसको लागि चाहिँ हामीले पिक्सआर्ट एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि हामीले प्लस आइकनमा क्लिक गर्नुपर्छ है। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईले फोटोमा जानु होला। मैले चाहिँ यसमा डाउनलोड गरेर राखेको छु है फोटोहरु। यदि तपाईहरुलाई पनि आवश्यकता पर्छ भने तपाईले पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईले त्यसबाट पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। अल मटेरियल भनेर राखिदिने छु है। यति भइसकेपछि मैले चाहिँ यसमा स्टोरीमा क्लिक गरेँ। स्टोरीमा क्लिक गरेपछि यो ब्याकग्राउन्डलाई चाहिँ म थोरै क्रप गर्ने छु है र ओके। यति गरिसकेपछि अब चाहिँ हामीले यसमा फोटो एड गर्नुपर्ने छ। जुन फोटोलाई तपाईले एडिट गर्न चाहनुहुन्छ त्यसमा हामीले फोटो राख्नुपर्ने छ। यसमा चाहिँ अब मैले चाहिँ यो फोटोलाई एड गरेँ है। एड गरिसकेपछि यसलाई एड बटनमा क्लिक गर्नुस्। एड बटनमा क्लिक गरिसकेपछि थोरै साइडमा आउनु होला। आइसकेपछि हामी सेपमा जानेछौँ। सेपमा गइसकेपछि मेरो यसमा चाहिँ इन्टरनेट कनेक्सन गरेको छैन है र यति गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा के गर्नेछौँ, ब्रसमा जानेछौँ। ब्रसमा गएर यहाँनिर हार्डनेस र सफ्टनेसहरू दिएको छ है। तपाईले यो इमेजलाई चाहिँ जुम गर्दै यसलाई चाहिँ यो ब्रस अनुसार चाहिँ लाउनु पर्ने छ। किन भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ के गर्नेछौँ त, रिमुभ ब्याकग्राउन्ड गर्नेछौँ। मैले चाहिँ अलिकति फास्ट यसमा चाहिँ ब्रसिङ लगाइरहेको छु है। तपाईले चाहिँ आफ्नो फोटोहरूलाई चाहिँ मजाले यसलाई चाहिँ यसरी रिमुभ गर्नु होला। ब्याकग्राउन्ड रिमुभ हुन्छ है। पहिला चाहिँ हामीले सिलेक्ट गर्नेछौँ। जति पनि फोटोहरू छ त्यति कुरालाई हामीले सिलेक्ट गरेर, जस्तै मैले यति सिलेक्ट गरेँ है। अहिले चाहिँ यति सिलेक्ट गरिसकेपछि हामीले माथि टिक मार्कमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ रिमुभ हुनेछ है ब्याकग्राउन्ड र यसलाई चाहिँ तपाईले एडजस्ट गरेर राख्नुपर्ने छ। यति एडजस्ट गर्नुस्। एडजस्ट गरिसकेपछि टिक मार्कमा क्लिक गर्नुस् फेरि अनि एड फोटोमा जानु होला। जुन तपाईले डाउनलोड गरेको फोटो हो त्यो फोटोलाई चाहिँ तपाईले यसमा एड गर्नुपर्ने हुन्छ। यो फोटोमा क्लिक गर्नुस् र एड बटनमा गएर क्लिक गर्नुस्। एड बटनमा क्लिक गरिसकेपछि हामीले यसमा चाहिँ कलरहरू लाउनु पर्ने छ है। त्यसको लागि चाहिँ मैले यसलाई थोरै रोटेट गरेँ र यसको साइज चाहिँ फेरि घटाउने छु है। किन भन्दाखेरि हाम्रो फोटो अनुसारले तपाईले यो कलरहरूको साइज घटाउने बढाउने काम चाहिँ गर्नु होला। जस्तै मैले यति राखेँ एडजस्ट अनि इरेजरमा जानुस्। इरेजरमा गएर यो बाँकी रहेको इमेजलाई फेसमा आइरहेको थियो है, मुखमा, र यसलाई चाहिँ मैले रिमुभ गरेँ इरेजरले है। यति गरिसकेपछि हामीले टिक मार्कमा क्लिक गर्नुस् र थोरै तपाईले अझै एडजस्ट गर्न चाहनुहुन्छ भने एडजस्ट गर्न सक्नुहुन्छ है। र मैले फेरि टिक मार्कमा क्लिक गरेँ र एड फोटोमा फेरि जानेछु है। पुनः फेरि त्यही फोटो ल्याउनु पर्ने छ है। यसमा क्लिक गर्नुस् र एड बटनमा गएर क्लिक गरौँ र यसलाई पनि हामीले एडजस्ट गरेर राख्नुपर्ने छ। सबभन्दा सुरुमा मैले यसलाई रोटेट गरेँ र यसलाई चाहिँ रोटेट गरिसकेपछि तपाईले एडजस्ट गर्नुपर्ने हुन्छ। क्लिक गरौँ यहाँनिर। त्यसपछि इरेजरमा जानुस् र यो बाँकी नेक्स्ट जुन अहिले हामीले भर्खरै फोटो एड गरेका थियौँ त्यो फोटोमाको चाहिँ ग्रीन कलरलाई हटाउनु पर्ने छ है। यति हटाउनुस् र यो साइडमा पनि हामीले हातमा भएको कलरलाई हटाउनु पर्ने छ र फेसमा अलिकति मुखमा आइरहेको छ यसलाई पनि हटायौँ है। यति हटाइसकेपछि ओके गर्नुस्। ओके गरिसकेपछि अझै तपाईले यदि एडजस्ट गरेर राख्न चाहनुहुन्छ भने एडजस्ट गरेर पनि राख्न सक्नुहुन्छ है। यति भइसकेपछि अब चाहिँ हामी फेरि एड फोटोमा जानेछौँ। एड फोटोमा गइसकेपछि मैले चाहिँ यसमा सबभन्दा सुरुमा यो फोटोलाई एड गर्नेछु है र एड बटनमा क्लिक गर्नुस् र यसको साइज पनि तपाईले बढाउनु पर्ने छ। यति बढाउनु होला र ओके। यति गरिसकेपछि अब चाहिँ हामीले फेरि एड फोटोमा जानुपर्ने छ। एड फोटोमा गइसकेपछि अब चाहिँ मैले यो फोटोलाई एड गर्नेछु है र एड बटनमा गएर क्लिक गर्नुस् र हाम्रो यसमा चाहिँ फोटो आइसकेको छ र तपाईले अब यसको साइज अनुसारले चाहिँ यसरी यसलाई रोटेट गर्दै मिलाउँदै जानुपर्ने छ है। यति गरिसकेपछि ओकेमा सेभ गर्नुपर्ने छ है। सेभको लागि त्यसमा जानुस् अनि तपाईले सेभ अप्सनमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ है। मैले चाहिँ त्यसमा चाहिँ एउटा फोटो मात्रै एडिट गरेको छु है र अरू बाँकी एडिट गरेको फोटो चाहिँ म यसमा राख्नेछु। तपाईले यसरी सबै इमेजलाई एडिट गरिसकेपछि अब तपाईले सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनमा आउनु होला। क्यापकट एप्लिकेसनमा आइसकेपछि न्यू प्रोजेक्टमा जानुस् र फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यसमा चाहिँ 14 वटा फोटोहरू सिलेक्ट गर्नुपर्ने छ है। तपाईले पनि सबै फोटोहरूलाई एडिट गरिसकेपछि क्यापकटमा 14 वटा फोटोहरू एड गर्नु होला र एड बटनमा गएर
क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो यसमा चाहिँ फोटोहरु आइसकेको छ है। फोटो आइसकेपछि तपाईले के गर्नु होला, लास्टमा आउनुस्, एन्डिङ पार्ट्समा क्लिक गर्नुस्। यो भनेको हाम्रो वाटरमार्क हो, यसमा गएर डिलिट गर्नुस् र फेरि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि तपाईले यसमा चाहिँ अडियोहरु एड गर्नुपर्ने छ। त्यसको लागि एड अडियोमा क्लिक गर्नुस् र एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा तपाईले इम्पोर्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो साउन्डलाई चाहिँ यसमा इम्पोर्ट गरेको छु है र हाम्रो यसमा चाहिँ बिट आइसकेको छ। अब हामीले बिट मिलाउनु पर्ने छ र सबैभन्दा सुरुमा चाहिँ मैले यसमा म्युजिकलाई म्युट गरिम, किन भन्दाखेरि मैले यसको नोटहरु चाहिँ नोट गरेर राखेको छु है बिटहरु। र यदि तपाईले यो म्युजिकको आवश्यकता पर्छ भने म्युजिकको लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु है। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब हामीले यति गरिसकेपछि फर्स्ट इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.8 मा राख्नु पर्ने छ है। तपाईले फर्स्ट इमेजको ड्युरेसन चाहिँ 1.8 र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नु पर्ने छ तपाईले 0.2 मा राख्नु पर्ने छ। त्यसको लागि थोरै जुम गर्नुस्, दुईटा औंलाले यसरी थिच्नुस् अनि जुम इन गर्नुस् है। 0.2 राख्नु पर्ने छ। त्यसपछि नेक्स्ट इमेजमा आउनुस्, यसको ड्युरेसन चाहिँ तपाईले 2.0 राख्नु पर्ने छ। यसमा क्लिक गर्नुस् र यसको ड्युरेसन यताबाट 2.0 राख्नुस् र नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ 1.5 मा राख्नु पर्ने छ, 1.5 र फेरि यो इमेजलाई चाहिँ हामीले 0.2 राख्नु पर्ने छ। सबभन्दा सुरुमा चाहिँ हामीले यति राखौं र थोरै जुम गर्नुस् र 0.2 को ड्युरेसनमा राख्नुस्। अनि त्यसपछि तपाईले फेरि नेक्स्ट इमेजमा आउनु पर्ने छ। यसको ड्युरेसन चाहिँ हामीले 1.8 दिनु पर्ने छ है। तपाईले फेरि 1.8 दिनु पर्ने छ। यो इमेजलाई चाहिँ हामीले यो साइडबाट घटाउनुस् 1.8 र त्यस्तै गरेर नेक्स्ट इमेजमा चाहिँ हामीले 0.9 को ड्युरेसनमा राख्नु पर्ने छ। यो इमेजलाई चाहिँ 0.9 र यो इमेजको ड्युरेसन पनि तपाईले 0.9 राख्नु पर्ने छ। हामीले दुईवटा इमेज चाहिँ के गरिम 0.9 को रेशियोमा राख्यौं भने ड्युरेसन। अब नेक्स्ट इमेजमा आउनुस्, यसको ड्युरेसन चाहिँ तपाईले 0.5 दिनु पर्ने छ, 0.5 र यो इमेजमा पनि क्लिक गर्नुस्। यसको ड्युरेसन पनि हामीले 0.5 राख्नु पर्ने छ। दुईवटा इमेज चाहिँ हामीले फेरि के गरिम 0.5 र यसको ड्युरेसन चाहिँ तपाईले 0.9 दिनु पर्ने छ र बाँकी फेरि हामीले दुईवटा इमेज चाहिँ के गर्ने छौं 0.4 को ड्युरेसनमा राख्ने छौं है। र यो सेकेन्ड लास्ट इमेजको ड्युरेसन पनि हामीले के गर्ने छौं 0.4 र लास्टको इमेजको ड्युरेसन भनेको 0.5 मा दिनु होला, 0.5 र यति गरिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ बिटहरु मिलिसकेको छ है। र अब चाहिँ हामीले यसमा एनिमेसन राख्ने छौं। फर्स्टमा चाहिँ फर्स्ट इमेजमा क्लिक गर्नुस् अनि त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गएर कम्बोमा क्लिक गर्नु होला। कम्बोमा गएपछि हामीले फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 राख्ने छौं है। तपाईले यसलाई सार्दै जानु होला, यहाँनिर बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस् र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। हामीले यो इमेजमा चाहिँ पेन्डुलम 1 राख्नु पर्ने छ र यो इमेजमा चाहिँ तपाईले पेन्डुलम 2, यस्तै गर्दै तपाईले पेन्डुलम 1 फेरि राख्नु पर्ने छ। यसलाई पनि हामीले पेन्डुलम 2 राख्ने छौं र यसलाई फेरि पेन्डुलम 1 र यसलाई पनि हामीले पेन्डुलम 2 र यसलाई क्लिक गर्नुस्। पेन्डुलम 1 हामीले 1 र 2 नै युज गर्नुपर्ने छ। फेरि यसमा क्लिक गर्नु छौं पेन्डुलम 1 र यसमा चाहिँ हामीले पेन्डुलम 2 राख्ने छौं। सरी, हामीले यो इमेजमा चाहिँ पेन्डुलम 2 राख्ने छैन है। हामीले चाहिँ के गर्ने छौं त यो लास्टको इमेज, यो चाहिँ सेकेन्ड लास्ट, यो चाहिँ थर्ड है, यो चाहिँ फोर्थ इमेजमा क्लिक गर्नुस्, लास्टको फोर्थ है। र यसमा चाहिँ हामीले के गर्ने छौं त उबल इफेक्ट युज गर्ने छौं भने र यसमा चाहिँ तपाईले बाउन्स 1 भन्ने इफेक्ट राख्नु पर्ने छ। त्यसको लागि चाहिँ थोरै साइडमा सार्दै जानुस्, यहाँनिर आउनेछ बाउन्स 1, यसमा पनि क्लिक गर्नुस् र बाउन्स 1 मा क्लिक गर्नुस् र यसमा पनि क्लिक गर्नुस्, बाउन्स 1 मा क्लिक गर्नुस्। हामीले लास्टको तीनवटा इमेज चाहिँ बाउन्स 1 मा क्लिक गर्ने छौं र ओके। यति गरिसकेपछि अब यदि तपाईले इफेक्ट राख्न चाहनुहुन्छ भने सबैभन्दा सुरुमा हामीले इफेक्टमा जाने छौं र भिडियो इफेक्टमा जाने छौं। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ यसमा अरु इफेक्ट केही पनि युज गर्ने छैन है, फ्रेम मात्रै युज गर्ने छु। र फ्रेममा गएर हामीले लीड इफेक्ट अथवा कलर नेक्स्ट इफेक्ट राखौं न है। आज चाहिँ हामीले कलरमा क्लिक गरौँ र ओके र यसको ड्युरेसन तपाईले फुल लेन्थसम्म बढाइदिनु पर्ने छ। र यति भइसकेपछि अब तपाईले सेभ गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हाम्रो यसमा थोरै मिलिरहेको छैन है, किन भन्दाखेरि म्युजिक चाहिँ हाम्रो एक्स्ट्रा गएको छ र यहाँनिर क्लिक गर्नुस् म्युजिकमा र म्युजिकलाई मैले स्प्लिट गरिम। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नुहुन्छ भने स्प्लिट गरिराख्नु पर्दैन है। यति गरिसकेपछि तपाईले माथि
एरोमा क्लिक गर्नुस्, यसमा क्लिक गर्दाखेरि सेभ हुनेछ है। र तपाईले यहाँसम्म चाहिँ के कस्तो लाग्यो भिडियो, यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईले डाइरेक्टली हाम्रो टेलिग्राम र फेसबुकको लिंक पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। र यदि त्यस्तो भएन भने तपाईले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनुहोला।